पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रममा यहाँलाई स्वागत छ म हिमराज क्यामरा पर्सन सन्दीप खनाल सँगसँगै हामी प्रस्तुत भइसकेका छौँ र एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएको छ यहाँहरू सबै दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद र हाम्रा हरेक कार्यक्रमहरू युट्युबमा जानुहोस् र एफइडब्ल्युएफेवा टिईएल इभीआइएसआइओएन एसडी अर्थात् सेवा टेलिभिजन यचडी सर्च गरेर हेर्न सक्नुहुनेछ सँगसँगै लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला आम संसार समाजको दर्पण हो भनिन्छ सँगसँगै आम संसारले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ देश निर्माणमा र देश विकासमा बैसठी त्रिसठीको जनआन्दोलन पछाडि थुप्रै सञ्चार माध्यमहरू खुले नेपालमा र लोकतन्त्रको अनुभूत गणतन्त्रको अनुभूत सञ्चार माध्यमहरूले गर्न पाए यो देशमा यसको मतलब धेरै सञ्चार माध्यमहरू खुले र सञ्चार माध्यमहरू खुल्दै गर्दाखेरि जनताहरू सुसूचित हुँदै आम समाजको अथवा आम सञ्चारको भूमिका मार्फत समाज रूपान्तरण र समाज निर्माणको अभियानमा सबैजना लागिरहँदाखेरि महत्त्वपूर्ण योगदान छ यो देशको परिवर्तनको लागि सञ्चार माध्यमको सँगसँगै फेरि अब देश सङ्घीयतामा जाँदैछ कस्तो खालको संरचना बन्ला सङ्घीयतामा सञ्चार माध्यमको यी यावत विषयसँग हामी जोडिन्छौँ सँगसँगै एक खालको सकस पनि छ है सञ्चार माध्यमलाई किनकि सञ्चार माध्यमहरू अझै पनि नेपालमा राम्रोसँग व्यवस्थित हुन सकिरहेका छैनन् खुले तर व्यवस्थित हुनु महत्त्वपूर्ण कुरा हो यसै प्रसङ्गमा आज हामी जोडिन्छौँ र मसँग हुनुहुन्छ नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयका सचिव महेन्द्र मान गुरुङ हामी उहाँसँग केन्द्रित भएर कुराकानी गर्छौँ कि सञ्चारको विषयमा नमस्ते नमस्कार हेमराजी स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छ विषयवस्तुको प्रसङ्ग अथवा विषयवस्तुको उत्थान गरौँ नेपालमा सञ्चार माध्यमहरू थुप्रै खुले बैछडी त्रिसठीको जनआन्दोलन पछाडि यद्यपि खुल्नु ठुलो कुरा थिएन व्यवस्थित हुनु ठुलो कुरा थियो व्यवस्थित हुन सकिरहेका छैनन् यसको जिम्मेवारी अब कसले लिने अब पहिलो कुरा त मैले व्यवस्थित छैन भन्दै म भन्नेमै म चाहिँ विमति राख्छु व्यवस्था व्यवस्थित राख्ने भन्ने कुरा भन्दा पनि हामीले प्रेस स्वतन्त्रता र नेपालको संविधानले दुई हजार बहत्तरमा आएको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था गरेको छ र त्यो व्यवस्था गरेको कुरालाई हामीले प्रत्याभूत गर्नका लागि नेपाल सरकारले कसरी पत्रकारिताको क्षेत्रमा आम सञ्चारका क्षेत्रमा कस्ता नीतिहरू ल्याउँदाखेरि कस्ता ऐन नियमहरू ल्याउँदाखेरि अथवा कसरी यसलाई एउटा साँचो अर्थमा नेपाली जनताले अनुभूत हुने गरी आम सञ्चार माध्यमको माध्यमबाट नेपाल सरकार अथवा अरू पनि नेपालभित्र हुने दुर्घटना दुर्घटना सबै बारेमा जुन निष्पक्ष र स्वतन्त्र रूपमा जानकारी पाउने जुन अधिकार छ त्यो कायम हुने गरेर हामीले कसरी काम गर्न सक्छौँ भन्नेमा नेपाल सरकार अहिले चिन्तित छ र त्यसमा लागिरहेको छ त्यही सन्दर्भमा हेर्ने हो भने नेपालको संविधान अहिले जारी भएपछि जारी भएपछि सबैभन्दा पहिलो काम चाहिँ यो Uh, आम सञ्चार माध्यमलाई न कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ भन्नेमै विशेष चासो रहेर सर्वप्रथम यो उच्च स्तरीय एउटा सुझाव यो, यो राष्ट्रिय आम सञ्चार नीति सुझाव दिनलाई कार्यदल बन्यो यो काशीराज दालज्यूको अध्यक्षतामा एउटा कार्यदल बन्यो त्यो कार्यदलले राष्ट्रिय आम सञ्चार नीतिको सन्दर्भमा सम्पूर्ण आम सञ्चारसँग सम्बद्ध रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू बाहिरभित्र सबैसँग व्यापक छलफल गरेर यो प्रादेशिक रूपमा सबै ठाउँमा गएर स्थलगत रूपमा र केन्द्रीय रूपमा सबै ठाउँमा चाहिँ राष्ट्रिय रूपमा नै छलफल गरेर एउटा राष्ट्रिय आम सञ्चार नीति दुई हजार त्रिहत्तर जारी भइसकेको छ नेपाल सरकारले स्वीकृत गरेर त्यो राष्ट्रिय आम सञ्चार नीतिमा थुप्रै राम्रा व्यवस्थाहरू छन् राम्रा व्यवस्थाहरू छन् अहिलेको समय अनुकूल नेपालको संविधान बमोजिम र जनताले आकाङ्क्षा गरेका कुराहरूलाई कसरी आम सञ्चार माध्यम मार्फत हामीले गरा प्रत्याभूत गराउन सक्छौँ भन्ने दृष्टिकोणबाट भनेको राष्ट्रिय आम सञ्चार नीतिलाई अब हामीले कार्यान्वयन गर्ने क्रममा गइरहेका छौँ अहिले र कार्यान्वयन गर्नलाई पनि अहिले फेरि एउटा उच्च स्तरीय कार्यदल बनेको छ जुन फेरि पुनः एकपटक काशीराज मान्य काशीराज दालजूकै अध्यक्षतामा यो कार्यदल बनेको छ त्यसमा म पनि सदस्य छु त्यसमा अहिले थुप्रै कामहरू भइरहेका छन् त्यो क्रममा पोखरामा पनि एउटा हामीले अन्तर्क्रिया कार्यक्रम राखिसकेको अवस्था छ र प्रत्येक प्रदेशमा गएर हामीले राय सुझाव लिएर कसरी जान सकिन्छ त आम सञ्चार माध्यमलाई हामीले सरकारले के चाहिँ गर्दाखेरि के दिँदाखेरि कस्तो वातावरण बनाइदिँदाखेरि आम सञ्चार माध्यम स्वतन्त्र पनि रहन्छ र यसले यसले चाहिँ आफूले गर्नुपर्ने काम कर्तव्य पा पालना कसरी गर्न सक्छ भन्नेमै हाम्रो ध्यान छ त्यो दृष्टिकोणबाट यहाँले सञ्चार माध्यम हामी पनि भन्छौँ प्रेस स्वतन्त्र हुनुपर्छ र सञ्चार माध्यमहरू सबै स्वतन्त्र हुनुपर्छ यद्यपि पछिल्लो समयमा मैले अव्यवस्थित यो अर्थले यो कुरालाई इन्डिकेट गर्न खोजेका थिएँ पछिल्लो समयमा जति पनि सञ्चार माध्यमहरू खुले नेपालमा कति त पार्टी निकट नजिक भएर काम गर्दै गर्दाखेरि अथवा कति एक खालको चाहिँ स्वतन्त्रता अथवा प्रेस एकुरेन्सी ब्यालेन्स क्रेडिबिलिटी भन्छ नि त्यो कुराहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ नेपाल सरकार त्यसमा पनि सञ्चार सँगसँगै पछिल्लो समयमा साइबर साइबर क्राइम बढ्दै गइरहेछ जे मन लाग्यो त्यही चाहिँ सा के अरे सञ्जालहरूमा आइरहँदाखेरि यसलाई व्यवस्थित गर्नलाई चाहिँ के गर्दै हुनुहुन्छ भन्ने अर्थले थियो अब यस्तो छ हेर्नुहोजी अब तपाईँले भनेकै कुरा चाहिँ चाहिँमा समातेर बस्दाखेरि पनि के छ भने अब पक्कै पनि यो दोस्रोजना आन्दोलनपछि आम सञ्चार माध्यमका माध्यममा राम्रो विकास पनि भएको र आम सञ्चार माध्यम थुप्रै आम सञ्चार माध्यमहरू खुले पनि जसमा निजी क्षेत्रको लगानी विशेष गरेर निजी क्षेत्रकै लगानी बढी पनि छ र निजी क्षेत्रले राम्रो एउटा चाहिँ यसमा पकड बनाएको पनि छ त्यो एउटा उल्लेखनीय विषय पनि हो त बनाउने क्रममा पक्कै पनि अब यो थुप्रै अब एउटा समूह भएपछि त्यहाँ एउटा दुइटा तत्त्वहरू जहिले पनि खराब काम गर्ने पनि हुन्छन् भन्नेमा पनि बन्नी हामीले नगार्न सकिँदैन हामी जति चाहे पनि एउटा एकदमै आदर्शवादी स्कुलमा विद्यार्थी पढाउँदा पनि त्यो कक्षाभित्र सबै राम्रो हुन्छन् सबै आदर्शवादी हुन्छन् भन्नै सक्दै सकिँदैन कोही न कोही नराम्रो हुन्छन् हो त्यो पाटोमा चाहिँ अब हाम्रो अझै पनि नेपाल सरकारको धारणा त के भने सकेसम्म हामीले आम सञ्चार माध्यममा रहनुभएका साथीहरूलाई अथवा कुनै पनि संस्थाहरूलाई हामीले सरकारको हिसाबबाट नियन्त्रणात्मक अथवा चाहिँ नियमन गर्ने पाटोभन्दा पनि हामी त्यो स्वनियमनमा बस्नुपर्छ भन्नेमा गइरहेका छौँ हामी हाम्रो धारणा भनेको स्पष्ट छ हामी त्यसमा अब सुनियमन गराउने पाटोमा चाहिँ अब आम संसार माध्यमकै साथीहरू कसरी लानुहुन्छ त भन्ने पाटोमा हामीले एउटा बुझेर जानेर छलफल गरेर यसलाई यसरी लैजाउँ त भन्नुभयो त्यही बाटोमा जाने हो हामी किनभने आम संसार माध्यमलाई नेपाल सरकारले छुट्टै नियमन गर्ने छुट्टै यता यो नियन्त्रण गर्ने अथवा केही पक्षहरू राख्ने सरकारको बा बाटोमा भन्ने पाटोमा हामी छैनौँ हुन त फेरि यहाँले भन्नुभयो जस्तै आम यस्तै कतिपय विषयहरू आउँछन् जुन विषयले गर्दाखेरि हाम्रो समाजमा पनि कहिले काहीँ विरोध आउने गर्छ आम सञ्चार माध्यमले गलत कुरा लेखिदियो अस्ति नै एकजना एकदमै हाम्रो सम्मा सम्मानित व्यक्तित्वको मृत्यु भयो भनेरै लेखिदियो एउटाले एउटाले त्यसमा कत्रो विवाद भयो एउटा दुःखद दुःखद विषय हो नि त्यो हामीले पनि मान्नुपर्ने विषय अब त्यो त्यो एकातिर त्यस्ता पाटाहरू पनि छन् पटक पटक आइरहेको छ त्यस्ता कुराहरू एउटा एकातिर त्यस्ता पाटा पनि छन् फेरि अर्को पाटो पनि छ फेरि आम सञ्चार माध्यममै रहनुभएका साथीहरूलाई कतिपय ठाउँमा नराम्रो व्यवहार पनि भएको छ दुःखद घटनाहरू पनि भएका छन् ती घटनाहरूलाई पनि फेरि हामीले सम्झाउनै पर्छ भन्ने मलाई लाग्छ त्यसो कहीँ न कहीँ गएर ब्यालेन्स गर्ने हो एउटा चाहिँ ब्यालेन्स रूपमा जाने हो र हामी चाहँदैनौँ कि कुनै पनि हामीले नियमन गर्ने बाहनामा सरकारको मा तर्फबाट भोलि आम सञ्चार माध्यमका साथीहरूलाई के भने नियन्त्रण गर्ने अथवा नियमन गर्ने बाहनामा गलत का स्वतप्रिय जुन संविधानले प्रत्याभूत गरेको विषय छ त्यो विषयमा आघात पुग्ने गरेर काम गर्न चाहदैनौँ र त्यसको अर्थ यो पनि होइन कि फेरि पुरो सबै हामीले छोड्नुपर्छ भन्ने जरुरी पनि छैन त्यो बाटोमा जुन हामीले राज्यले उठाउनु भएको विषयलाई हामीले संवेदनशील रूपमा हामीले फेरि त्यो कसरी जान्छौँ भन्ने विषयमा नेपाल सरकारले आम संसार माध्यमकै साथीहरूसँग बसेर छलफल गरेर जान्यो हेरि अब हाम्रो हिसाबबाट सो नियम सो नियमन गर्नकै हिसाबबाट पनि हेऱ्यो चाहिँ सरकारले हेरिदियोस् भनेपछि तर एउटा कुरा चाहिँ स्पष्ट के पनि भन्न चाहन्छु भने म यहाँ फेरि पूर्ण प्रेस स्वतन्त्रता भन्दा भन्दै पनि यदि अपराधिक क्रियाकलाप हुन्छ भने त्यो अपराधिक क्रियाकलापको चाहिँ सरकारले बलियो रूपमा हेर्छ र त्यसलाई दण्डात्मक व्यवस्थामा लान्छ किनभने चाहे पत्रकार हौँ चाहे कर्मचारी हौँ राजनीतिज्ञ हौँ अथवा सर्वसाधारण हो जुनै कुन कुनै पनि नेपाली चाहिँ नेपालको कानुनभन्दा माथि अथवा बाहिर हुन सक्दैन किनभने कानुन कसले बनाउँछ भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न संसदले बनाउँछ त्यो संसदको कसबाट बनेको हुन्छ भन्दा नेपाली जनताको मतबाट निर्वाचित प्रतिनिधिहरूमा मार्फत बन्छ त्यो भएपछि त्यो नेपाली जनताले बनाएको ऐन कानुनभित्र बसेर सबै बाँच्नुपर्छ सबैले काम गर्नुपर्छ त्यसमा चाहिँ नेपाल सरकार दृढ छ र त्यसमा यदि आम सञ्चार माध्यमको प्रयोग गरेर कसैले गलत काम गर्न चाहन्छ भने त्यो कुरालाई नित्साहित गर्न पनि रोक्न पनि र नियन्त्रण गर्न पनि नेपाल सरकार सक्षम छ सक्षम रहन्छ भन्ने मलाई लाग्छ दसब तपाईँ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा सन्दर्भमा हुनुहुन्छ र हामीसँग नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयका सचिव महेन्द्र मान गुरुङ हुनुहुन्छ समसामयिक विषयमा हामी केन्द्रित भएर उहाँसँग कुराकानी गर्दैछौँ जस्तो अब देश सङ्गीतामा जाँदैछ सर सङ्गीतमा देश गइसके पछाडि अबको सञ्चार संरचना कस्तो रहनेछ र भनिएको रहने छ स्थानीय तहले पनि कतिपय सञ्चार माध्यमलाई अनुमति पत्र दिने भनेर भनिएको छ त्यो यदि व्यवस्थित हुन सकेन भने भोलि अर्को विकरल रूप लिएला कि भन्ने एक खालको चिन्ता पनि छ अब अघि नै पनि मैले भने नेपालको संविधान जारी भयो सबैभन्दा पहिला आएकै राष्ट्रिय आम सञ्चार नीति दुई हजार त्रिहत्तर हो त्यस हिसाबबाट पनि हामी सङ्घीयता बमोजिम अथवा नेपालको संविधान बमोजिमका क्रियाकलापहरू गर्नलाई तयार छौँ हामी त्यो सन्दर्भमा कतिपय विषयहरू सूचना सञ्चार मन्त्रालयले हेरेका विषयहरू कतिपय विषय चाहिँ सङ्घमा राखिएको छ जस्तै हुलाक सङ्घमा रहन्छ फ्रिक्वेन्सी वितरण सङ्घमा रहन्छ दूरसञ्चारका कुराहरू सङ्घमा रहन्छ अब ती कुराहरू सङ्घमा रहँदा रहँदै पनि फेरि हामीले एउटा चाहिँ हामीले मन्त्रालयमा एउटा सोच छलफल पनि गरेका छौँ के के भनेका छौँ भने नेपालको संविधानले त्यसको आवश्यकता सङ्घमा रहनुपर्छ भनेर राखिएको रा रा रह भए तापनि नेपालको नेपाल अब सङ्घीयतामा गइसकेको छ तिन तहको एउटा चाहिँ संरचना राजनीतिक संरचना बनिसकेको छ सङ्घ प्रदेश र तह स्थानीय तह बनिएको छ भने हाम्रा क्रियाकलापहरू चाहे संविधानले केन्द्रमै राख्ने भनिएको भए तापनि हामीले स्थानीय तहसम्म जाने गरेर ऐन बनाउँछौँ अब हामीले जाने भनेको अब सङ्घीय ऐन बमोजिम जाने हो त्यो ऐनमा अधिकतम रूपमा हामीले स्थानीय तहमा अथवा प्रदेश तहमा जाने गरेर काम गर्छौँ त्योतर्फ हाम्रो ऐन नियमहरू संशोधनको प्रक्रियामा अहिले गइसकेका छ दूरसञ्चार ऐन आम राष्ट्रिय आमसञ्चार ऐन बनाउने प्रक्रियामा छौँ हामी प्रसारण सम्बन्धी टिभी सम्बन्धी यी सबै कुराहरूको हुलाक सम्बन्धी सबै ऐनहरू हामी बनाउने क्रममा छौँ त्यो क्रममा हामीले हाम्रो धेरै नै सर्वप्रथम हाम्रो ध्येय नै उद्देश्य नै के रहन्छ भने स्थानीय तहसम्म कसरी अधिकार लाने गरेर जान सकिन्छ भन्ने रहन्छ त्यो चाहिँ हामी बनाउँछौँ र त्यो बाटोमा हामी लागिसकेका छौँ अहिले यो लोक कल्याणकारी केही कुरा पनि बेला बखतमा उठ्ने गर्छन् के अनि पत्रकार समयनका कुरा पनि बेला बखतमा उठ्ने गर्छन् जब पत्रकार समयनका कुराहरू उठ्ने गर्छन् तब लोक कल्याणकारी विज्ञापनको कुराहरू उठाउँछन् सञ्चार माध्यमले होइन समानुपातिकबाट समानुपातिक ढङ्गबाट आम सञ्चारलाई उपलब्ध गराइनुपर्छ भनेर धेरै ठाउँमा यस्ता चर्चाहरू परिचर्चाहरू हुँदै गर्दाखेरि चाहिँ अबको नीतिगत योजना के छ संसारको सँगसँगै आगामी दिनमा चाहिँ कसरी व्यवस्थापन गर्नुहुनेछ यसलाई लोक कल कल्याकारी विज्ञापनको वितरण चाहिँ अब हामीले त नीतिगत रूपमै स्पष्ट छौँ हामी समानुपातिक रूपमै जाने आ, काले, काले काले आ, जानी हो त्यसको लागि छुट्टै हाम्रो संयन्त्र छ संयन्त्रभित्र बसेर सबैको मूल्याङ्कन हुन्छ मूल्याङ्कनको आधारमा त्यो वितरण हुने हो त्यो वितरण भइरहेको छ त्यसमा कुनै मलाई दुविधा छैन तापनि अब थुप्रै काम गर्दाखेरि कहीँ न काई आलोचना कहिले काहीँ समालोचना कहिले कसैलेको कुरा उठाउने विषय मेरो विचारमा सामान्य हो भन्छु र गर्नु आइरहेको छ र त्यो आउनु पनि पर्छ फेरि त्यसरी आलोचना नआइदिने हो भने हामीले हाम्रो कामहरूकोमा सुधार गर्न सकिँदैन हामी फेरि चाहिँ हामीले गरेको कु। सबै कुरा ठिक रहेछ क्या भने मान्य मान्यतामा बस्छौँ त्यो भएको हुनाले नेपाल सरकारमा बस्ने हामी कर्मचारीहरूले पनि जहिले पनि म चाहिँ के भन्छु भने हामीले सकेसम्म बढी आलोचना सुन्ने अथवा समस्याहरू सुन्ने अथवा गुनासाहरू सुन्ने व्यवस्था गर्नुपर्छ भन्छौँ त्यही क्रममा यो लोक कल्याणकारी विज्ञापन हो हामीले गुनासाहरू सुन्ने गर्छौँ र त्यसलाई सकेसम्म समाधान गर्ने प्रयास गर्छौँ तर त्यसको पनि अब हामीले अहिले जुन मैले अघि नै भने राष्ट्रिय आम सञ्चार नीतिभित्र बसेर थुप्रै कामहरू हामीले गर्ने क्रम सुरु भएको छ त्यसमा एउटा विषय यो पनि हो र राष्ट्रिय आम सञ्चार नीतिलाई कार्यान्वयन गर्ने क्रममा त्यो लोक कल्याकारी विज्ञापनलाई पनि व्यवस्थापन गर्ने विषय चाहिँ त्यसमा आउँछ र त्यसमा त्यो पूर्ण रूपमा हामीले चाहिँ के भने राष्ट्रिय आम सञ्चार माध्यमकै साथीहरूसँग बसेर छलफल गरेर के चाहिँ राख्दाखेरि बढी पारदर्शी र बढी समानुपातिक र चाहिँ सबैले योग्य अधिकतम रूपमा स्वीकारयोग्य कसरी बनाउन सकिन्छ भन्नेमा हाम्रो ध्यान जान्छ त्यो हुन्छ पनि र त्यही क्रममा भन्यो भने राष्ट्रिय आम सञ्चार नीतिभित्र बसेर जस्तै अब हामीले राष्ट्रिय आम सञ्चार प्रतिष्ठान के अरे प्राधिकरणै बनाउने भनिरहेका छौँ जसले गर्दाखेरि नेपाल सरकारले कतिपय नियमनका कामहरू गरिरहेको कामहरू अहिले अब हामीले चाहिँ प्राधिकरणमा लान्छौँ त्यो प्राधिकरण मार्फत थुप्रै कामहरू हामीले गर्नुपर्ने जरुरी पनि छ र अहिले पनि नेपाल सरकारले अहिले पनि राष्ट्रिय आम सञ्चार नीति कार्यान्वयन गर्ने क्रममा अहिले पनि आगामी वर्षको बजेट वक्तव्यमा हामीले थुप्रै कुराहरू राखिसकेका छौँ अहिले पनि हामीले प्रत्येक प्रदेशमा एउटा राष्ट्रिय आम सञ्चार सम्बन्धी प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने भनिसकेका छ भनिसकेको छ त्यो सातैवटा प्रदेशमा रहन्छ त्यो र त्यस्तै गरेर ज्येष्ठ पत्रकारहरू सबैभन्दा महत्त्वपूर्ण अहिले हामीले लागेको के अरे पत्रकार साथीहरूको पनि कहीँ न कहीँ गएर यति ठुलो योगदान छ सायद जनआन्दोलनको विषय होस् अथवा अहिले अहिले पनि क्रमिक रूपमा भइरहेका जति पनि घटना परिघटनामा चाहिँ पत्रकार साथीहरूले पुराएको योगदान छ जसरी सचेत बनाउने हुन्छ कि अथवा त्यो कुरालाई बाहिर ल्याएर हुन्छ कि कतिपय गलत कामहरूलाई पनि बाहिर ल्याएर हुन्छ कि जसरी चाहिँ नेपाल नेपालभित्र चाहिँ एउटा सुशासन कायम गर्नलाई सहयोग पुऱ्याउनु भएको छ त्यसलाई कदर गर्दै यस यसमा मैले जोडिहालेँ नेपालका आम सञ्चार र पत्रकारहरू सक्षम छन् यो देश निर्माणको लागि योगदान गर्नको लागि यद्यपि उनीहरू चाहिँ सुरक्षाको प्रत्याभूत गर्न पाएका छैनन् भन्ने विभिन्न फोरमहरूमा चर्चा परिचर्चा हुने गर्छ सरकारले आम सञ्चारको आम सञ्चार सँगसँगै पत्रकारहरूको पूर्ण सुरक्षाको प्रिताभूत किन गराउन सकिरहेको छैन वा गराएर पनि आम सञ्चारहरूले भने जति काम गर्न सकिरहेका होइनन् दुईमा एक चाहिँ पक्का छ यो त मान्नुहुन्छ नि तपाईँ धेरै सञ्चार माध्यमहरू समाचार लेखिएकै भरमा धम्कीको शिकार बनिरहनु परेको छ धम्की सँगसँगै पिटाइ खाइरहनु परिरहेको छ किन सरकार अथवा सञ्चार त्यसमा पनि तपाईँ त त्यसको सचिव हुनुहुन्छ आगामी दिनमा चाहिँ अब यसलाई व्यवस्थित गर्नलाई के गर्दा उपयुक्त होला पहिलो कुरा त अब यो सु जहिले पनि पत्रकारहरूको सुरक्षा भन्नु छ दुई तिनवटा कुरा चाहिँ आउँछ म हाम्रो दुई तिनवटा चारवटै कुरा आउँछ भन्छु म चाहिँ एउटा त अब शारीरिक रूपमा अथवा चाहिँ भौतिक रूपमा हुने आक्रमणहरूबाट सुरक्षा एउटा कुरा हुनसक्छ दोस्रो कुरा चाहिँ कतिपय अब काम गर्दाखेरि यो काम गर्ने क्रममा एकदमै जोखिमपूर्ण स्थितिहरूमा काम गर्नुपर्ने हुन्छ पत्रकार साथीहरूले त्यो जोखिमबाट बस्ने अथवा जोखिम भइहाल्यो भने जोखिमबाट केही घटना भइहाल्यो भने त्यसबाट बस्ने उपायहरू खर्च नै हुन्छ अब दुर्घटनाहरू हुनसक्छन् त्यसबाट बस्ने उपायहरू हुन्छ अर्को चाहिँ अब लिखित रूपमा अथवा चाहिँ कानुनी रूपमा हुने कार्वाहीहरू हुनसक्छ यस्ता कुराहरू सबै कुराहरू आउँछन् त्यो त्यो कुराहरूबाट कसरी सुरक्षित बनाउने भन्ने विषयमा नेपाल सरकार संवेदनशील नहुने विषय पनि होइन र सबैभन्दा पहिलो कुरो त अब एउटा कुरा त म स्पष्ट के भन्नु समाज हो समाजमा गलत काम गर्ने तत्त्वहरू जहिले पनि हुन्छ हेर्नुहोस् अस्ति भर्खरै नेपाल दूरसञ्चना प्राधिकरणको अध्यक्षलाई हमला भयो काठमाडौँमा साँझमै हमला भयो अब केही व्यक्ति व्यक्तिहरू अब अन्जान व्यक्तिहरू जसलाई हामीले अहिले पनि के अरे पक्राउ सकेका छैनौँ हमला गरे सरकारी निकायकै पदाधिकारलाई त्यस्तै गरेर आम सञ्चार माध्यममा रहनुभएका साथीहरूलाई पनि थुप्रै ठाउँमा घटना दुर्घटनाहरू भइरहेको छ त्यसको सुरक्षाको लागि अब एउटा पाटो त अब अहिले पनि हामीले जहिले पनि सुरक्षा नीति बनाउँदा अथवा सुरक्षाका कार्यविधिहरू बनाउँदा अथवा चाहिँ नेपाल सरकारले ल्याउने नीतिहरूमा चाहिँ यो कुरालाई पानी गरिएको छ र सञ्चार राष्ट्रिय आम सञ्चार नीतिमा त्यो कुरा परिसकेका छ त्यो विषयलाई हेर्नुपर्छ भनेर परिसकेका छ र अहिलेको अब बन्ने अन्यमा हामीले त्यसलाई व्यवस्थापन पनि गर्दै जान्छौँ तर अहिले पनि हामीले चाहिँ जति पनि नेपाल सरकारका निकायहरू मार्फत आम सञ्चार माध्यमका साथीहरूलाई कुनै पनि हिसाबबाट कहीँ पनि कुनै पनि भौतिक रूपमा कारो के अरे दुर्घटना नहुने गरेर काम गर्नु गर्ने वातावरण बनाइदिनुपर्छ है हामीले भन्ने पाटोमा हामी सजिलो त्यो कम्पनी विचार भइ पनि राखेको छ अब कहीँ कहीँ घटना घट्नु भने फेरि घट्नै नघट्ने हो भने त त्यो त्यो नीति नै किन आउँछ फेरि त्यो त्यो भएर घटना चाहिँ सकेसम्म न्यूनतम गर्ने प्रयासमा नेपाल सरकार लागिरहेको छ अन्त्यमा मैले केही सठिक प्रश्न राखेँ र आन्सर पनि त्यही जवाब पनि सठिक नै खोजेँ तपाईँ सञ्चार मन्त्रालयको सचिवमा हुनुहुन्छ समय गुजार्नुहुन्छ वा देशभरिका सञ्चार माध्यमले केही अनुभूत गर्ने खालको परिवर्तनमूलक अथवा परिवर्तनीय काम गरिदिनुहुन्छ मेरो विचारमा लाग्छ मलाई त म त केही काम गरिरहेको छु र त्यो कामले परिणाम दिइरहेको पनि जस्तो लाग्छ मलाई जस्तो मैले अहिले नै भनेँ राष्ट्रिय आम सञ्चार नीति कार्यान्वयन क्रम अहिले अहिले भइसकेको कार्यान्वयन भइरहेको छ अहिले त्यो क्रममा हेर्ने हो भने ज्येष्ठ पत्रकारहरूको लागि एउटा वृत्ति कोष हामीले बनाउने भनेर यसैपल्टको बजेट वक्तव्यमा राखिसकिया छ त्यस्तै गरेर राष्ट्रिय आम सञ्चार प्रशिक्षण प्रतिष्ठान सातैवटा प्रदेशमा राख्ने भनेर जुन कुरा हाम्रो लामो प्रयासबाट आएको हो त त्यो त्यो आइसकेका छ र अहिले पनि हामी चाहिँ के भने राष्ट्रिय आम सञ्चारमा सम्बद्ध भएकाहरूसँग निकट भएर काम कहाँ कहाँ समस्या छ त्यो समस्या समाधानलाई हामी जहिले पनि तत्पर भइरहेका छौँ त्यो त्यस सन्दर्भमा चाहे नेपाल पत्रकार महासङ्घ होस् चाहे प्रेस काउन्सिल होस् चाहे चाहिँ हाम्रा सञ्चार माध्यमका संस्थाहरू हुन् सबैसँग निकट भएर हामीले के काममा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरोमा हामी लागिरहेका छौँ र राष्ट्रिय आम सञ्चार नीति कार्यान्वयन हुनु नै सबैभन्दा ठुलो उपलब्धि हुन्छ भनेर त्यसमा चाहिँ हामी लागिरहेका छौँ र उपलब्धिमूलक काम गरेर पनि विदा हुन्छौँ भन्ने मलाई लाग्छ अपेक्षा गरौँ हामी पनि त्यही अपेक्षा गरौँ र आम सञ्चार अथवा पत्रकारिता क्षेत्रमा जति पनि संसारकर्मीहरू पत्रकारहरू हुनुहुन्छ यहाँसँग कुरा गर्दै गर्दाखेरि हामी पनि नीतिगत हिसाबमा सुरक्षित चाहिँ छौँ भन्न पऱ्यो होइन त नीतिगत मात्रै होइन कारण सुरक्षित हुनुहुन्छ जस्तो लाग्छ भन्ने मलाई विश्वास छ कहीँ कहीँ अब एउटा कुरा नि म अब ल यो बाटोमा हिँड्दैछु दुर्घटना हुँदैन भनेर त मैले कहिले पनि कल्पना गर्न सक्दिनँ दुर्घटना हुनसक्छ घटनाहरू हुनसक्छन् तर त्यसलाई कसरी मिनिमाइज गर्ने र सरकारको नियत के छ भन्नेमा महत्त्वपूर्ण कुरा हो भन्छ मलाई लाग्छ सरकार अथवा सरकारका संयन्त्रहरू आम सञ्चार माध्यमका साथीहरूलाई सुरक्षित भौतिक रूपमा पनि र आर्थिक रूपमा पनि र अन्य हिसाबबाट पनि सुरक्षित राख्नुपर्छ भन्नेमा प्रतिबद्ध छौँ हामी त्यो काम भइरहेको पनि छ त्यसैको लागि हामीले अहिले चाहिँ के भने न्यूनतम पारिश्रमिक सम्बन्धी त्यत्रो चाहिँ ऐन ल्यायौँ हामीले अहिले ल्याएर त्यो संस्था स्थापना गराएको छु त्यसले अनु अहिले अनुगमन गरिरहेको छ त्यसले चाहिँ काम गरिरहेको छ त्यसका रिपोर्टहरूलाई कारण गर्ने पाटोमा हामी गरिरहेछौँ होला हा त्यहाँ पनि कमी कमजोरी सबैमा हुन्छ तर कमी कमजोरी हुनुको अर्थ यो होइन कि हामी त्यो के अरे कामै नगरिकन बसिआएको छ अथवा कामै नगरिकन बस्छौँ भन्ने मान्यताबाट मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ हुन्छ व्यस्तताका बाबजुद हामीलाई यो समय दिनुभयो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद आउट अफ ट्र्याक एउटा प्रश्न तपाईँलाई त यही क्षेत्रले जन्माएर त्यो ठाउँसम्म पुर्यायो होइन यो माटोलाई अथवा यो क्षेत्रलाई चाहिँ व्यक्तिगत हिसाबबाट पनि सँगसँगै आफू जिम्मेवार पदमा रहँदै गर्दाखेरि पनि के गर्छु जस्तो लागेको छ जुन कुरो गर्ने योजनामा छ र गर्न सकिरहनु भएको छैन अब त्यसरी भन्दाखेरि त्यो प्रश्न यस्तो आयो कि म चाहिँ संसारमा को हिसाबबाट मात्रै हेर्दिनँ त्यसलाई चाहिँ किनभने यो चार नम्बर प्रदेश एकदम चार नम्बर प्रदेशबाट जन्मेर यहीँ पढेर हुर्केर अहिले यो स्थानमा पुग्न सकेका छु मैले त्यसमा पक्कै पनि योगदान सबैको छ र चार नम्बर प्रदेश यस्तो प्रदेश पनि हो जस्तो मलाई लाग्छ केही हिसाबबाट एकदमै प्राकृतिक रूपमा एकदम धनी पनि छ र यसलाई पर्यटकीय हिसाबबाट विकास गर्नुपर्छ भन्नेमा कुनै पनि शङ्का हुन सक्दैन पर्यटकीय र कृषिका क्षेत्रहरू छन् जुन चाहिँ एकदमै उत्पादन ग उत्पादकको त हा एकदमै बढी भएको ठाउँ पनि हो यो त्यस हिसाबबाट कृषि र पर्यटनलाई सँगसँगै लगेर जाने हो भने चार नम्बर प्रदेशले र अर्को चाहिँ यो हाइड्रो पावरमा पनि जान सक्ने हो भने यो यसले चाहिँ चार नम्बर प्रदेश आफूलाई मात्रै होइन अरू प्रदेशलाई पनि चाहिँ योगदान पुऱ्याउन सक्ने खालको चाहिँ काम गर्न सक्छ भन्ने मलाई लाग्छ त्यसमा हामी चाहिँ अहिले पनि प्रतिबद्ध छौँ हस् धन्यवाद अन्त्यमा प्लिज हस् धन्यवाद हेमराजी मलाई पनि आफ्ना कुराहरू सूचना सञ्चार मन्त्रालयले गरिरहेका कामहरू र नेपाल सरकारले अहिले यो बेलामा गर्नुपर्ने कामहरूको बारेमा र मैले हामीले मन्त्रालयबाट भइरहेका कामहरूको बारेमा जानकारी दिने अवसर दिनुभयो धेरै धेरै धन्यवाद फेवा टेलिभिजन र हेमराजीलाई पनि थ्याङ्क यू हस् थ्याङ्क यू जसै हामी कार्यक्रमको का अन्तिम चरणमा आएका छौँ यति दिलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद र यो कार्यक्रम तपाईँलाई अझै हेरौँ लाग्यो भने फेवा टेलिभिजन एचडी अर्थात् युट्युबमा जानुहोस् र फेवा टेलिभिजन एचडी सर्च गरेर हेर्न सक्नुहुनेछ सँगसँगै लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि सक्नुहुनेछ भर्खरै हामीलाई महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइ महत र महत्त्वपूर्ण महत कुरा राखिदिनु भएकोमा नेपाल सरकार सूचना सूचना तथा सञ्चार मन्त्रालयका सचिव महेन्द्रमान गुरुङ सरलाई धेरै धेरै धन्यवाद अब देश सङ्घीय संरच संरचनामा जाँदैछ देश सङ्घीय संरचनामा जाँदै गर्दाखेरि अबको कस्तो रहनेछ त सञ्चार नीति यो विषयमा हामी समय थोरै तैपनि केन्द्रित हुने कोसिस गऱ्यौँ आगामी दिनमा पनि हामी यसै गरी जोडिनेछौँ क्यामरा पर्सन सन्दीप खनालाई पनि धन्यवाद र यो श्रृङ्खलाबाट म हेमराज आगे चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार